अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशभित्रै उत्पादन बढाएर आन्तरिक राजस्वलाई बलियो बनाउने नीतिमा सरकार अघि बढेको बताएका छन्। देशभरका 84 वटा आन्तरिक राजस्व कार्यालयका कर्मचारीहरूको सहभागिता रहेको व्यवस्थापन गोष्ठीमा बोल्दै मन्त्री महतले आयातमा आधारित राजस्व प्रणाली दिगो नहुने भएकाले सरकारले उत्पादन बढाउनेतिर केही द्रुत कार्यक्रम ल्याएको बताएका छन्। उनले निजी क्षेत्रलाई नकारात्मक कुरा मात्र नगर्न बरु सकारात्मक कुराहरूको चर्चा गर्न अनुरोध गरेका छन्। मन्त्री महतले आन्तरिक राजस्व विभागका कर्मचारीहरूलाई आफ्नो जिम्मेवारी पूरा गर्न गम्भीर ध्यान दिन सुझाव दिएका छन्। चितवनको भरतपुरबाट नवलपरासी बर्दघाट सुस्तापूर्वकको बर्दघाटसम्मको भरतपुर बर्दघाट 220 किलोभोल्ट केभी डबल सर्किट प्रसारण लाइन निर्माण सकिएको छ। चितवनको भरतपुर नगरपालिका 11 आपतारी स्थित नयाँ भरतपुर सब स्टेसनबाट सुरु भई नवलपरासी बर्दघाट सुस्ता पश्चिमको बर्दघाट सब स्टेसन अन्त्य हुने 74 किलोमिटर 220 केभी डबल सर्किट प्रसारण लाइनको निर्माण सकिएको हो। प्रसारण लाइनले 1000 मेगावाटसम्म विद्युत प्रवाह गर्न सक्छ। 220 केभी डबल सर्किट प्रसारण लाइनलाई सुरुमा 132 केभीमा सञ्चालनमा ल्याइएको जनाइएको छ। भरतपुर बर्दघाट आन्तरिक राजस्व विभागले गत वर्ष 5,266 करदाताको पूर्ण कर निरीक्षण फुल अडिट गरेको छ। विभागले नियमित पूर्ण कर परीक्षण गर्नुपर्ने कानुनी व्यवस्था अनुसार छनौट गरेका करदाताको कार्यालयले पूर्ण कर परीक्षण गरेको जनाएको हो। हाल 55,54,000 करदाता विभागमा दर्ता छन्। त्यसमध्ये व्यावसायिक स्थायी लेखा नम्बर लिने करदाताको संख्या 36 लाख र व्यक्तिगत स्थायी लेखा नम्बर लिने करदाताको संख्या 18 लाख भएको छ। तर विभागले 2% करदाताको पूर्ण कर परीक्षण गर्न सकेको छैन। गत वर्ष विभागले 6 खर्ब 26 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा 4 खर्ब 79 अर्ब रुपियाँ मात्रै राजस्व सङ्कलन गरेको थियो। साउन लागेपछि दैनिक अर्ब रुपियाँको हाराहारीमा लगानीको प्रतिबद्धता आएको छ। साउनका 22 दिनमा 20.5 अर्ब रुपियाँ बराबरको विभिन्न 20 उद्योग दर्ता भएका छन्। यो अवधिमा एउटा ठूलो उद्योग दर्ता भएको छ भने 2 मझौला र बाँकी 17 वटा साना उद्योग दर्ता भएका छन्। 17 वटा मध्ये पनि सानो लगानीका चाइनिज रेस्टुरेन्ट धेरै छन्। उद्योग विभागका अनुसार ताप्लेजुङको फुङलिनमा 13.2 अर्ब रुपियाँ बराबरको लागतमा 70.3 मेगावाट विद्युत उत्पादन गर्न सिम्बुवा रेमिट हाइड्रो पावर दर्ता भएको छ। स्थानीयको 100% लगानी रहेको उक्त हाइड्रो पावरमा 52 जनाले रोजगारी पाउनेछन्। भारतमा पछिल्लो 15 महिनाकै उच्च बिन्दुमा खुद्रा मुद्रास्फीति पुगेको छ। जुलाई महिनामा भारतमा खुद्रा मुद्रास्फीति 7.44% पुगेको छ। यसअघि सबैभन्दा धेरै मूल्यवृद्धि अप्रेल 2022मा 7.79 थियो। त्यसपछि भने जुलाईमा नै मूल्यवृद्धि उच्च स्थानमा पुगेको छ। उपभोग्य वस्तुहरू त्यसमा पनि बढी मात्रामा तरकारीको मूल्य बढेसँगै भारतमा खुद्रा मुद्रास्फीति उच्च बिन्दुमा पुगेको हो। गत जुनमा खुद्रा मुद्रास्फीति 4.81% थियो भने त्यसअघि मे महिनामा 25 महिनाकै सबैभन्दा कम 4.25% थियो। भारतको उपभोक्ता खाद्य मूल्य सूचकाङ्क CFP जुलाई बढेर 11.51% भएको छ।